हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइज, भिभोले रिसेन्टली आफ्नो बजेट एन्ट्री लेभलको स्मार्टफोन VIVO Y15c लाई नेपालमा लन्च गरिसकेको छ। अनि गाइज, यो स्मार्टफोनको बारेमा कुराउनु पर्दा एकदमै स्लिम र एकदमै लाइट वेट स्मार्टफोन चाहिँ रहेको छ। अनि यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा कति प्राइसमा लन्च भएको छ भन्नु पर्दा यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा 17 देखि 18,000 को प्राइस पॉइन्टमा चाहिँ लन्च भएको छ। र आजको भिडियोमा हामीहरु यसै स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरु देख्न मिल्छ, साथै कुन प्राइस पॉइन्टमा चाहिँ यो स्मार्टफोन नेपालमा लन्च भएको छ, अनि के यो स्मार्टफोन यस प्राइस पॉइन्टलाई जस्टिफाई गर्छ कि गर्दैन त्यसको बारेमा आज हामी तपाईहरुलाई आफ्नो ओपिनियन पनि शेयर गर्नेछौँ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरेर अन्त्यसम्म हेर्नु होला। अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइन देखि कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई प्लास्टिक बिल्ड देख्न मिल्छ, प्लास्टिक फ्रेमको साथमा भने अगाडिपट्टि भने यसमा हामीलाई पान्डा ग्लासको चाहिँ प्रोटेक्सन देख्न मिल्छ। र डिजाइनको बारेमा कुरा गर्नु पर्दा चाहिँ यसमा हामीलाई पछाडिपट्टि टप लेफ्ट साइडमा ड्युल क्यामेराको सेटअप देख्न मिल्छ, साथमा एउटा एलईडी फ्ल्याश पनि रहेको छ। र तलपट्टि चाहिँ यसमा हामीलाई भिभोको ब्रान्डिङ देख्न मिल्छ। त्यसैगरी अगाडिपट्टि भने यसमा हामीलाई वाटर ड्रप नचको साथमा चाहिँ डिस्प्ले देख्न मिल्छ। आई थिंक यस प्राइस पॉइन्टमा यो स्मार्टफोनको बिल्ड क्वालिटी र डिजाइन एकदमै राम्रो रहेको छ। अनि गाइज, यो स्मार्टफोन चाहिँ स्लिम र लाइट वेट भएको कारणले यसको इन्डियन फिल पनि एकदमै राम्रो रहेको छ। तपाईलाई यो स्मार्टफोनको डिजाइन अवश्य पनि मन पर्नेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई 6.5 इन्चको एचडी प्लस आईपीएस एलसीडी प्यानल देख्न मिल्छ, साथमा 20:9 को एस्पेक्ट रेशियो र 270 चाहिँ पीपीआई डेन्सिटी रहेको छ। आईपीएस डिस्प्ले भए पनि डिस्प्ले क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ कुनै पनि शिकायत आउने छैन। अनि ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई 480 निट्सको चाहिँ ब्राइटनेस रहेको छ। यदि तपाईले यो स्मार्टफोनलाई घाममा युज गर्दा पनि त्यस्तो खासै तपाईलाई समस्या चाहिँ आउने छैन। गाइज, यो डिस्प्ले चाहिँ 60 हर्ट्ज वाला डिस्प्ले हो। ओभरअलमा डिस्प्लेको बारेमा भन्नु पर्दा यस प्राइस पॉइन्टमा एकदमै राम्रो डिस्प्ले रहेको छ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको पर्फर्मेन्सको बारेमा। पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई मिडियाटेकको हिलियो P35 चिपसेट देख्न मिल्छ, जुन भने 12 नैनोमिटर भनेको चिपसेट हो। पर्सनली चिपसेटको बारेमा कुरा गर्नु पर्दा तपाईले चाहिँ यो चिपसेटमा नर्मल युजको लागि चाहिँ एकदमै राम्रो पर्फर्मेन्स दिनेछ। साथमा LPDDR4H को र्याम टाइप र eMMC 5.1 को चाहिँ स्टोरेज टाइप रहेको छ, जसमा तपाईलाई रिड एन्ड राइट पनि एकदमै डिसेन्ट देख्न मिल्नेछ र डे टु डे पर्फर्मेन्स चाहिँ यसले एकदमै राम्रो दिनेछ। अब चाहिँ हामी कुरा गरौँ सफ्टवेयरको बारेमा। सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई लेटेस्ट एन्ड्रोइड 12 देख्न मिल्छ आउट अफ द बक्स, जो कि एकदमै राम्रो कुरा हो। र साथमा यो चाहिँ रन गर्नेछ फन्टच OS 12 मा रन गर्नेछ। र सफ्टवेयर एक्सपिरियन्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई चाहिँ यसमा डिसेन्ट एक्सपिरियन्स देख्न मिल्नेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। क्यामेराको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई ड्युल क्यामेराको सेटअप देख्न मिल्छ। मेन क्यामेरा भने 13 मेगापिक्सलको प्राइमेरी सेन्सर रहेको छ, त्यसैगरी 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। र अगाडि सेल्फीमा भने यसमा हामीलाई 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। अनि गाइज, भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा तपाईहरुले चाहिँ पछाडि र अगाडि क्यामेराले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ यस प्राइस पॉइन्टमा यो स्मार्टफोनमा क्यामेरा सेटअप एकदमै राम्रो देख्न मिल्छ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको ब्याट्रीको बारेमा। ब्याट्रीको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई 5000 mAh को ब्याट्री देख्न मिल्छ, जसलाई चार्ज गर्नको लागि 18 वाटको चार्ज चाहिँ तपाईले बक्समा पाउनुहुनेछ। अनि गाइज, ब्याट्री ब्याकअपको कुरा गर्नु पर्दा यसले चाहिँ तपाईलाई आरामसँग 1.5 दिनको ब्याट्री ब्याकअप दिनेछ। सेन्सरहरुको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ तपाईलाई साइड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक पनि रहेको छ, चार्जिङको लागि टाइप सी पोर्ट पनि रहेको छ, अनि 3.5 mm को ज्याक पनि रहेको छ। अनि स्पिकरको कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई सिंगल स्पिकर देख्न मिल्छ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यसको बेस भेरिएन्ट 3+32GB लाई तपाईले नेपालमा 17,999 सम्म लिन सक्नुहुनेछ। अनि गाइज, मेरो ओपिनियनको बारेमा कुरा गर्नु पर्दा यो स्मार्टफोन चाहिँ अलिकति ओभर प्राइसमा लन्च भएको छ। हुन त यो स्मार्टफोनको बिल्ड क्वालिटी र क्यामेरा एकदमै राम्रो छ। अलिकति यस प्राइस पॉइन्टमा यसको पर्फर्मेन्स अलिकति राम्रो भएको भए यो स्मार्टफोन एकदमै राम्रो हुने थियो। अब फाइनली गाइज, यदि तपाईलाई भिभोको स्लिम स्मार्टफोन चाहिएको छ जसमा क्यामेरा पनि एकदमै राम्रो चाहिएको छ यस प्राइस पॉइन्टमा भने तपाईलाई चाहिँ यो स्मार्टफोनतिर जाँदा हुन्छ। र गेमिङको लागि भने यो स्मार्टफोन तपाईले नलिनु होला। लौ त साथीहरु, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईहरुलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र यसको प्राइसिङ पनि कस्तो लाग्यो मलाई कमेन्ट गर्न नभुल्नु होला। भिडियो मन परेमा चाहिँ लाइक गर्नु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलो पटक हेर्दिनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।